प्युठान क्याम्पस खलङ्गा प्युठान 2064 सालमा प्युठान जिल्लाको सदरमुकाममा त्रिभुवन विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सामुदायिक क्याम्पस हो। यो क्याम्पस स्थापना गर्नुको मुख्य उद्देश्य जिल्लावासीको उच्च शिक्षा प्राप्तिप्रतिको मागलाई सम्बोधन गर्नु हो। यो क्याम्पसमा हाल स्नातक तह अन्तर्गत मानविकी शिक्षाशास्त्र र व्यवस्थापन संकायहरू सञ्चालनमा रहेका छन्। पठन पाठन गर्दै आएका विषयहरू बिबिएस बिएड र बिए पढ्न बाहिर जानु पर्ने आवश्यक छैन। यो क्याम्पसमा कस्तो किसिमको पठन पाठन हुन्छ भन्ने कुरा जानकारी लिनका लागि यस क्याम्पसमा एकपटक भ्रमण गर्नुहोस्।